एभ्रिवान वेलकम टु माई न्यू ब्लग्स पनि हजुरहरू कस्तो हुनुहुन्छ सन्चै हुनुहुन्छ होला है म पनि एकदम ठिकठाक छु भन्दा पनि रुगा लागेको छ हल्का अनि आज चाहिँ भ्लग बनाउनको लागि म चाहिँ दोहा सिटीतिर जाँदैछु गाइज हेर्दै गर्नुहोस् है त लाफा दोहाको डेजर्ट भन्ने ठाउँ आइपुगेको छ है भ्लग निकाल्नलाई अनि रुको जरा सबर गरो गाइज आज चाहिँ लाफाले होइन हाम्रो प्रतीक ब्रदरले पठाउनु भएको यो करोडौँको चस्मा लगाएर मैले आएको छु यो चाहिँ प्रतीक ब्रदरको चस्मा हो उहाँले मलाई गिफ्ट गर्नुभएको कतारबाट ए कोरियाबाट कतार र कोरियाबाटै हुने रहेछ अनि म चाहिँ लाएर आएको छु आज यता लमक हिँड्नु पर्ने हुन्छ किनभने यहाँ हिउँहरू बालुवा अनि रमाइलो छ यता पानीको पनि चाहिँ के गर्नु अब त्यो पौडी खेल्ने बालुवा चाल्ने बालुवा चाहिन्छ भने हाम्रो नेपाल सरकारलाई दिनुपर्छ बालुवा होइन हो अनि अब यता पछाडि ल गाइज अब कोसीको तिरेतिर आज हिँड्यो पनि डुल्यो पनि तर पौडी चाहिँ खेल्न सकिएन किनभने यो छल्कोले बगाएर लान सक्छ फेरि लाफालाई छल्कोले बगाएर यो पानीको छालले बगाएर लग्यो भने जिम्मेवारी को हुन्छ होइन त्यो भएर म चाहिँ पौडी नखेलेको गाइज अनि अब साथीहरू पनि 2-4 जना हुनुहुन्छ साथीहरू चाहिँ उता भित्र पौडी खेल्दैछ अनि म चाहिँ अब अलिक खेल्न सकिनँ मैले पौडी गाइज अनि अब के भन्नु रात पनि पर्यो अब फेरि फर्किनुपर्छ है भोलि ड्युटीतिर जान्नै पर्यो त्यही भएर अब म चाहिँ निक्लिन चाहन्छु आज यता आएको ठिकै भयो बालुवामा यसो फल्डिङ पनि खेल्यो अलिअलि रमाइलो भयो गाइस ल लाफा भ्लग हेर्दै गर्नुहोस् है त लाफाले अब भ्लग यस्तै त्यस्तै है सुख दुःख मिलाएर हेरेर आउँछ ल गाइस हेर्दै गर्नुहोस्